Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil. Make हरेक दिन स्पेशल. प्रीति मिल्क पैक मात्र रु 15 मा. नमस्कार. सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि यो हो प्राइम स्टोरी र मनारायण. दर्शकवृन्द, आज हामी म्यान पावर कम्पनीको मनोमानीको कथा लिएर उपस्थित भएका छौं. म्यान पावर कम्पनीले कानून हातमा लिने दुस्साहस गरेका छन्. सरकारी अधिकारीलाई घुस खुवाएर अथवा ज्यान मार्ने धम्की दिएर वा भौतिक आक्रमण गरेर उनीहरूले रजाई गरिरहेका छन्. वैदेशिक रोजगारमा अझै पनि जंगी राज छ. जंगी राज प्रति हामी निरन्तर अनुगमनमा छौं. माघ 15 गते प्राइम स्टोरीमा हामीले मान्छे बेच्ने म्यान पावर कम्पनीको हरकत बारे चर्चा गरेका थियौं. साउदी अरबमा अलपत्र परेका एक युवक सो कार्यक्रम प्रसारण भए लगत्तै स्वदेश फिर्ता हुन पाएका छन्. यो हेर्नुहोस्. बर्दियाका प्रजापति भट्टराई 4 महिना अघि साउदी अरब गएका थिए. उनलाई भनिएको थियो क्रसर उद्योगमा इन्डोर काम गर्ने, तर उनी परे सड़कको काममा. भनिएको काम फरक परेपछि उनले आफूलाई विदेश पठाउने ट्यालेन्ट म्यान पावर कम्पनीसँग स्वदेश फिर्ता गर्न हार गुहार गरे. तर ट्यालेन्ट म्यान पावरले फिर्ता ल्याउन सकेन वा ल्याइदिएन. कारण ट्यालेन्ट म्यान पावरले स्टर्लिङ म्यान पावर मार्फत साउदी पठाएका थिए. भट्टराईले जति गर्दा पनि स्वदेश फिर्ता हुन नपाएकाले आत्महत्या गर्ने सोच बनाए. मैले खाना कसरी खाने, कम्पनीले 4 महिना केही दिएन, अनि म कसरी हात जोडेर कोसँग मागेर खाने सर. अनि लास्ट विकल्प मेरो हत्या बाहेक अरू के नै गर्छ र मैले जिन्दो लास्ट जस्तो भएर बाँच्नु भन्दा त्यसले एउटा मेन पावरलाई यत्रो रिक्वेस्ट मैले 90 दिनसम्म रिक्वेस्ट गर्दाखेरि उसले केही गर्न सकेन. अब लास्टमा मैले आत्महत्या बाहेक अरू के गर्न सक्छु र? न त नेपालमा फर्केर आउनै सक्छु, न मसँग एक पैसा छ, न फोन गर्ने पैसा छ, न कन्ट्याक्ट नम्बरहरू छ. मलाई कस्तो तालमा राखेको थियो रोडमा ल्याएर. हिमालय टेलिभिजनले भट्टराईको विषय सहित म्यान पावर कम्पनीको मनोमानीका बारे माघ 15 गते प्राइम स्टोरीमा प्रसारण गर्यो. ट्यालेन्ट र स्टर्लिङ म्यान पावरले गल्ती स्वीकार गर्दै माघ 20 गते भित्र भट्टराईलाई नेपाल झिकाइसक्ने स्पष्टीकरण दिए. नभन्दै भट्टराई माघ 19 मा स्वदेश फर्किएर गृह जिल्ला बर्दिया प्रस्थान गरे. प्राइम स्टोरीमा भट्टराईका बारे सामग्री प्रस्तुत नगरुन्जेल म्यान पावर कम्पनीले तत्काल उनलाई फिर्ता गर्न नसकिने भन्दै 10-15 दिन लाग्ने बताएका थिए. तर जब रिपोर्ट प्रसारण भयो उनी 4 दिनमै फिर्ता गराइए. यो त एउटा प्रतिनिधि उदाहरण मात्रै हो. एउटा काम भनेर अर्कै काममा पठाउने म्यान पावर कम्पनीको मनपरी तन्त्रको शिकार कयौं नेपाली युवा बनिसकेका छन्. वैदेशिक रोजगार विभागका महाप्रबन्धक पूर्णचन्द्र भट्टराई एउटा कामका लागि भनेर अर्को काममा पठाउने म्यान पावर कम्पनीलाई कारबाही हुने बताउँछन्. यहाँबाट जुन कामको लागि गएको त्योभन्दा फरक काम लगाएको अवस्थामा लागेको लागत खर्च, उसलाई जान आउन लागेको खर्च सम्बन्धित रोजगारदाता अथवा यहाँको म्यान पावर एजेन्सीले बेहोर्नुपर्ने अवस्था छ. त्यसको अलावा पनि उसले चाहिँ गैर कानुनी काम कारबाही गरेकोमा प्रचलित कानुन बमोजिमको दण्ड सजायको भागीदार हुनुपर्छ. हामीले त्यस्ता थुप्रै केसहरूलाई उद्धार पनि गरेका छौँ, जसले फरक यहाँ एउटा कम्पनी भनेर लगियो, एउटा काम भनेर लगियो, त्योभन्दा फरक काम तर शारीरिक अवस्थाले अथवा अन्य अवस्थाले गर्न पनि नसक्ने अवस्था भयो र कन्ट्याक्टको हिसाबले पनि त्यो जायज भएन. त्यस्तो अवस्थामा सम्बन्धित दूतावासहरूलाई भनेर उहाँहरूलाई उद्धार गर्ने, त्यसरी क्षतिपूर्ति गराउने कामहरू चाहिँ हामीले गर्छौँ र दण्डनीय पनि यो काम. यसलाई कानुनी रूपमा हामीले सजायको रूपमा पनि लग्ने गरेका छौँ. ठगीको कारोबारमा पोख्त म्यान पावर कम्पनीलाई कसले छेक्न सक्ने? उनीहरूले वैधानिक ठगी गर्ने उपाय रचेका छन्. यस्ता म्यान पावरले वैदेशिक रोजगारीमा जाने युवालाई श्रम इजाजत पत्र त्रिभुवन विमानस्थलमा पुगेपछि मात्र दिने गरेका छन्. उनीहरूले गोप्य कागज पत्र भन्दै उनीहरूलाई गन्तव्य मुलुक पुगेपछि मात्र हेर्न भन्नेको भनाइ छ. वैदेशिक रोजगार विभागका महानिर्देशक भट्टराईका अनुसार विभागले लिखित कागजातलाई मान्यता दिने भएकोले मौखिक रूपमा कुन काम भनिएको थियो भन्ने अर्थ राख्दैन. तर विदेश उड्नुभन्दा पहिले नै कुन कामका लागि जान लागेको हो सोको बारेमा राम्रो हेक्का राख्नु अनिवार्य रहेको उनको सुझाव छ.
कामदारले थाहा नपाउने पनि प्रश्नै आउँदैन। दुईटा कारणले थाहा पाउँछ कामदारले। पहिलो कुरा त उसको पासपोर्टमा लेबर स्टिकर टाँसिएको छ। कोही मान्छेले त्यो लेबर स्टिकर हेर्ने बित्तिकै कुन कम्पनीमा के काममा म जाँदैछु भन्ने कुरा प्रश्न छ। आफ्नो पासपोर्टमा राखिएको विवरणको बारेमा पनि जानकारी भएन मलाई भनेर भन्नु मलाई लाग्छ त्यति न्यायसँग छैन। दोस्रो कुरो चाहिँ गएको साल माघदेखि वैदेशिक सुधार विभागले नेपालीमा करारपत्रको व्यवस्था गरेको छ। त्यो नेपालीको करारपत्र जसमा बुझाएको रूपमा कुन कम्पनीमा के कामको लागि कति तलबमा जाने भन्ने कुराको बारेमा स्पष्ट रूपमा लेखिएको हुन्छ र सही गराइन्छ। त्यो पनि थाहा पाइन भनेर भन्नु त्यति उपयुक्त हो जस्तो लाग्दैन। विगतका दिनमा अङ्ग्रेजीमा थियो, अङ्ग्रेजीमा पढ्न नजानेको कारणले अथवा अन्य कारणले भाषागत कारणले पनि मान्छेलाई जानकारी नहुने अनि कुनै इजाजत प्राप्त संस्थाले एउटा कुरा भन्ने कागजमा अर्को कुरा राख्न सक्ने सम्भावनाहरू हुन्थ्यो। आजका दिनमा हामीले त्यो लागू गरेका छौँ। यहाँ लागू गरेको मात्रै होइन, एयरपोर्टमा पनि हामी स्याम्पल चेकहरू गर्छौँ। कोही मान्छेले त्यो नेपालीको करारपत्र छ कि छैन भनेर हामी जाँच पनि गर्छौँ। पासपोर्ट त कामदारको हातमै भइरहेको चिज छ। म्यान पावर कम्पनीको ठगीको उजुरी विभाग र न्यायाधिकरणमा दिनौ पर्ने गर्छन्, तर प्रमाण नपुग्दा अधिकांश उजुरीले न्याय पाउँदैनन्। किनकि म्यान पावर कम्पनीले मिलाएर ठगेका हुन्छन्, कानूनको नजरमा साधु नै देखिने गरी। अर्कोतर्फ विभाग आफै म्यान पावर कम्पनी सम्बद्ध दलाल र गुण्डागर्दीको मारमा परेको छ। म्यान पावर कम्पनीले विभागका अधिकारीलाई घुस मार्फत पकाएर या धम्काएर आफ्नो काबुमा राख्ने गरेका छन्। म्यान पावर कम्पनीले दूरदराजमा रहेका सोझा साझा युवालाई छलछाम र ललाई फकाई विदेश पठाउने गरेका छन्। काम एउटा भन्ने, तलब एउटा सुनाउने र सुन्दर सपनाको भारी बोकाएर विदेश पठाउने, तर काम र दाम भिन्दै हुने धेरै गुनासा छन्। वैदेशिक रोजगारमा भएका ठगीका गुनासा सुन्न र न्याय दिनका लागि विभिन्न निकाय पनि गठन गरिएको छ, तर म्यान पावर कम्पनीहरूको संगठित अपराध यतिसम्म फैलिएको छ कि सरकारी निकायका जिम्मेवार अधिकारी आफै असुरक्षित छन्। थप चर्चा गर्नेछौं तर ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल नेक हरेक दिन स्पेशल। प्रीति मिल्क प्याक्स मात्र रु 15 मा। ब्रेकपछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी म्यान पावर कम्पनीको मनोमानी बारे छलफल गरिरहेका छौं। वैदेशिक रोजगार विभागको मूल काम वैदेशिक रोजगारीलाई व्यवस्थित गर्नु हो, तर यो विभाग आफै म्यान पावर कम्पनी सम्बद्ध अराजक व्यक्तिहरूको निशानामा परेको छ। सकभर घुस खुवाएरै अवैधानिक कामलाई वैधानिक बनाउने, घुस नखानेलाई धपाउने खेल यहाँ नियमित जस्तै छ। यो हेर्नुहोस्। वैदेशिक रोजगारमा गएर धेरै युवाहरूले पैसा कमाउने, घर व्यवहार मिलाउने जस्ता सपना पूरा गरेका छन्। विदेशी नै सबै युवाहरूको सपना पूरा भने हुँदैनन्। विदेशी भूमिमा काम गर्दा गर्दै धेरैले आफ्नो ज्यान गुमाउँछन्। अहिले पनि साउदी अरबमा मरेका वा मारिएका 26 नेपालीको शव नेपाल आइपुगेको छैन। साउदी अरबमा मृत्युवरण गरेका युवाहरूको शव नेपाल आइपुग्न कम्तीमा 3 महिना लाग्दछ। वैदेशिक रोजगारमा गएका नेपाली मध्ये हप्तामा करिब 15 जनाले ज्यान गुमाउँछन्। पैसा कमाउन विदेशीको सन्तान बाकसमा मृत अवस्थामा घर आइपुग्छ। यस्तो वज्रपात हरेक दिन कुनै न कुनै घरमा परिरहेकै हुन्छ। काम गर्न जानेहरूले आखिर किन विदेशमा मृत्युवरण गर्नुपर्छ त? कतिपय सोझा नेपाली युवाहरूको मृत्यु सडक काट्न नचाहँदा पनि भएको छ। सडक काट्ने जस्तो सामान्य ज्ञान नहुँदा ज्यानै गुमाउनु पर्ने नियति र परिवेशमा नेपाली युवाहरू विदेशमा पसिना चुहाइरहेका छन्। ज्यान गुमाउनु पर्ने अर्को कारण भनेको वैदेशिक रोजगारमा संलग्न म्यान पावर, एजेन्ट आदिको बैमानी पनि हो, जसले युवाहरूलाई झुक्क्याएर विदेश पठाउँछन्। तोकिए भन्दा फरक र जोखिम युक्त काममा फसाउँछन्। सुरक्षित भएर काम गर्ने विधि थाहा नपाएका युवाहरू जोखिमको शिकार हुन्छन्। सबभन्दा धेरै कामदारहरू आफ्नो कम्पनीमा आफ्नो कम्पनी मार्फत जाउन् भन्ने सायद त्यो पनि वैदेशिक रोजगार कम्पनीहरूलाई, म्यान पावर कम्पनीहरूलाई लाग्छ होला। र तिनीहरूले के गर्छन् भनेदेखि कुनै सिप तालिम नभएको मान्छेहरूलाई पनि इलेक्ट्रिसियन पदमा, मेसन पद काममा हैन, स्टिल फिक्चर भन्छ, स्काफोल्डिङमा लगाइदिन्छु भनेर चाहिँ पठाइदिन्छन्। तर किनभने उनीहरूसँग योग्यता हुँदैन, जसले गर्दा उनीहरूसँग सिप हुँदैन, त्यसले गर्दा उनीहरू डेस्टिनेसन कन्ट्री जहाँ उनीहरू काम गर्न जान्छन् त्यहाँ उनीहरूले भने बमोजिमको काम गर्न पाउँदैनन्।
र भने बमोजिमको काम नपाएपछि उहाँको कम्पनीले पनि जुन अपेक्षा राखेर कामदार बोलाएको हुन्छ त्यसरी त्यो अपेक्षा पुरा हुँदैन र तलब पनि कम दिन्छ र लेबरमा काम लगाइदिन्छ। त्यसरी मान्छेहरू चाहिँ ठगिएका छन्। गलत आश्वासन यहाँबाट दिने गरिएको छ। यो धन्दा नयाँ भने होइन। नेपालमा विदेशमा कामदार पठाउने व्यवसाय फस्टाएको वर्षौं भइसक्यो, तर पनि नेपाली युवाहरू जोखिमबाट मुक्त छैनन्। वैदेशिक रोजगार विभागमा केही जिम्मेवार अधिकृतहरू यो क्षेत्रमा तस्कर र माफियाहरू हावी भएको संकेत गर्छन्। वैदेशिक रोजगार विभागका झ्यालका सिसा फुटाइएका, नारा जुलुस गरिएका कर्मचारी र प्रहरी नै कुटिएका घटनाले यस्ता संकेतलाई पुष्टि गर्छ। म्यान पावर कम्पनी चलाएर बसेका केही ठालुहरूले यो क्षेत्रमा आफ्नो अघोषित राज नै सञ्चालन गरेका छन्। आफूले भने झै नभए वैदेशिक रोजगार विभागमा आतंक सिर्जना गर्नु, गुण्डा परिचालन गर्नु, कुटपिट गर्नु, कर्मचारीहरूलाई धम्क्याउनु सामान्य हो। गत माघ 17 गते ड्युटीमा रहेका प्रहरी जवान रामरतन यादवलाई केबी इम्प्लोयमेन्टका प्रतिनिधि दिपेन अधिकारीले कुटपिट गरे। वर्दीमै रहेका प्रहरी जवान यादवले वैदेशिक विभागभित्र पस्नका लागि अधिकारीसँग परिचय पत्र देखाउन भनेका थिए, तर अधिकारीले यादवलाई परिचय पत्र देखाएनन्, बरु उनीमाथि मुक्का बर्साए। मैले हजुरको कार्ड देखाउनु भने अनि उहाँले कार्ड मेरो छैन, कार्ड छुटेछ भन्नुभयो। अनि मैले त्यसो भएछ भने जाँदा सुन्नु अनि जानु भनेको मैले उहाँले त्यतिमा अलिक डिस्कस गरे। विभागका महाप्रबन्धक पूर्णचन्द्र भट्टराईले अधिकारीलाई तिनकुने प्रहरीको जिम्मा लगाइदिए। म्यान पावर कम्पनी सम्बद्ध व्यक्तिहरूले विभागको झ्याल ढोका फुटाइदिए। म्यान पावर वालाहरूले फुटाइदिएका सिसा रातारात फेरिए, तर म्यान पावर कम्पनी सम्बद्ध कतिपय अराजक व्यक्तिहरूको गतिविधिले उत्पन्न गरिदिएको आतंक विभागमा सहजै अनुमान गर्न सकिन्छ। विभागका महानिर्देशक भट्टराईलाई कतिपय म्यान पावरका मालिकले ज्यान मार्ने धम्की दिएको बताइन्छ। धम्की आएको स्वीकार गरे पनि भट्टराईले यस बारेमा क्यामेरामा बोल्न चाहेनन्। वैदेशिक रोजगार विभागका कर्मचारी हुन् या प्रहरी, उनीहरूमाथि कुटपिट गर्नु, धम्क्याउनु म्यान पावर कम्पनीका केही ठालुहरूका लागि सामान्य हो। विभाग कर्मचारी वा विधिले भन्दा पनि गुण्डागर्दी माफिया तन्त्रका आधारमा सञ्चालनमा रहेको धेरैको बुझाइ छ। घुसकै बलमा सबै काम हुने अड्डाका रूपमा बदनामी कमाएको वैदेशिक रोजगार विभागको परिदृश्य पछिल्लो चरणमा पृथक छ। घुस दिएर सबै काम गराउँदै आएका म्यान पावर कम्पनीहरूले गाडेको जरो यो कार्यालयबाट उखेलिएको छैन। केही कमजोर भने भएको छ। घुस दिन सक्ने सामर्थ्यकै आधारमा माफियाहरू आफ्नो प्रतिकूल जाने कर्मचारी वा प्रहरीलाई तह लगाउन सक्छन्। नसके माथिल्लो निकायमा भन्छन् र घुसखोरी गरेर सरुवा गरिदिन्छन्। प्रहरी जवान रामरतन यादवमाथि भएको हातपातको घटना पनि मिलापत्रबाट सुल्झाइएको छ। मुक्का बर्साउने अनि मिलापत्र गरेर छुट पाउने जस्ता चलनका कारण पनि वैदेशिक रोजगार विभाग माफियाको चंगुलमै रहेको प्रष्ट हुन्छ। दर्शकहरू, वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन वैदेशिक रोजगार विभागको गठन भएको। वैदेशिक रोजगार सम्बन्धी कारोबारलाई कड़ा कानूनी दायरामा ल्याइएको छ, तर पनि वैदेशिक रोजगारमा ठगी गर्नेहरूको हाली मुहाली छ। गुनासोको चाङ छ, तर सुनुवाईको खडेरी छ। सुनुवाई गर्नेहरूकै कथा व्यथा कसले सुनिदिने गम्भीर प्रश्न बनेको छ। हामी ब्रेकपछि आउनेछौँ। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल, नेक हरेक दिन स्पेशल। प्रीति मिल पैक्स मात्र रु 15 मा। ब्रेकपछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौं म्यान पावर कम्पनीहरूको दादागिरी बारे। सही काम गर्ने म्यान पावरलाई पुरस्कृत गर्ने र गलत काम गर्नेलाई दण्डित गर्ने काम छिटपुट रूपमा भए पनि जारी छ। जानकारहरूका अनुसार पछिल्लो समय वैदेशिक रोजगार विभागले केही प्रभावकारी कदम पनि चालेको छ। केही म्यान पावर कम्पनी कारबाहीको दायरामा पनि तानिएका छन्। गुनासा सुन्ने व्यवस्थाको विकास गर्न खोजिएको छ। यो हेर्नुहोस्। भ्रष्टाचार संस्थागत नै मौलाएको विश्वास गरिएको वैदेशिक रोजगार विभाग सुधारका लागि 30 बुँदे रोडम्याप लागू गरिएको छ।
30 बुँदे रोडम्यापमा रहेका मध्ये 90% सुधारका बुँदाहरू कार्यान्वयनमा रहेको विभागले दावी गरिरहेको छ। विभागमा मौलाएको घुस लेनदेन रोक्न नगद कारोबारमा रोक लगाइएको छ। विभागले भुक्तानी गर्ने रकम चेकमा र लिनुपर्ने रकम भौचर मार्फत लिने व्यवस्था गरेको छ। वैदेशिक रोजगारीका नाममा ठगिएकाहरूको पक्षमा निशुल्क कानूनी सेवा 27 जिल्लामा अभिमुखीकरण तालिम आदि सञ्चालन भएका छन्। वैदेशिक रोजगारीमा जानेहरूका लागि विभाग आफैले अभिमुखीकरण तालिम सञ्चालन गरेको दावी गरिरहे पनि विभागमा पर्ने उजुरीको प्रकृतिले त्यस्ता अभिमुखीकरण नाम मात्रैका छन् भन्ने पुष्टि गर्दछ। विभागले रोजगारीका लागि विदेश जान चाहनेहरूले विभागबाट श्रम स्वीकृति लिन, बीमा गर्न, विश्वासिलो म्यानपावर वा एजेन्ट मार्फत विदेश जान, त्यस्ता म्यानपावरलाई पैसा बुझाएपछि भरपाई लिनुपर्ने जस्ता जानकारीहरू प्रचार प्रसार गरिरहेको छ। विभागको अभिमुखीकरणमा पनि यस्ता विषयहरू पर्दै आएका छन्। तर अहिले पनि विभागमा तोकिएको कम्पनी, तलब र काम नदिएको उजुरीको चाङ अग्लो छ। एजेन्टले पैसा लिएर विदेश नपठाएको उजुरी गर्ने युवा ताँती विभागमा भेटिन्छन्। त्यति मात्रै होइन, एजेन्टलाई पैसा दिएको कुनै भरपाई वा प्रमाण समेत उजुरी गर्ने कतिपयसँग हुँदैन। हामीले खास गरेर वैदेशिक रोजगारको क्रममा 30 बुँदे एउटा सुधार अभियान अन्तर्गत हामीले काम गरेका हौँ। त्यसलाई हामीले रोडम्याप पनि भन्ने गर्छौँ। वैदेशिक रोजगार विभागले गर्नुपर्ने कामहरू मध्येको 90% ती कामहरू हामीले सम्पन्न गरेका छौँ। आज तपाईँले वैदेशिक रोजगार विभागको कम्पाउन्डभित्र आर्थिक कारोबार नगदमा नहुने व्यवस्था गरिएको छ। सबै ब्याङ्क भाउचरबाट हुन्छ। त्यो ब्याङ्क भाउचर पनि कम्प्युटर सिस्टमसँग यसरी अनलाइनमा कनेक्सन गरिएको छ कि कसैको ब्याङ्क भाउचर चाहिँ नभएको छ भने त्यो पासपोर्टमा हाम्रो सिस्टमले कामै गर्दैन। यसरी हामीले एक प्रकारले आर्थिक पारदर्शिताको कुराकानी गरेका छौँ। सेवाग्राहीप्रति उत्तरदायी बनाउने कुरा गरेका छौँ। अब अगाडि आउनेलाई अगाडि सेवा दिने प्रयास गरेका छौँ। भोलिन्टियरहरू राखेर काम गरेका छौँ। निःशुल्क कानुनी सेवा र पीडित मान्छेहरूलाई निःशुल्क रूपमा सेवा प्रदान गरेका छौँ। 450 जनाभन्दा बढ्ता त्यसले सेवा प्राप्त गरिसक्नु भएको छ। विदेशबाट फर्केर आएका नेपाली महिलाहरू जो एयरपोर्टमा एउटा असहज अवस्थामा आइपुग्नु छ, उहाँहरूको निम्ति सेफ हाउसको व्यवस्था गरेका छौँ। हामीले नागरिक बडापत्र संशोधन गरेर टाँसेका छौँ। एकपटक विदेशमा इलिगल रूपमा अथवा अनडकुमेन्टेड रूपमा गएका मान्छेहरू विधिपूर्वक त्यहाँको कागजात लिएर आउनुभयो भने त्यसलाई डकुमेन्टेसन गरिदिने, त्यसलाई वैधानिकरण गर्ने प्रयास गरेका छौँ। विदेशमा एकचोटि गएर आएका मान्छेहरू पुनः जाने क्रममा चाहिँ जोखिममा परेका थिए, उनीहरूको सामाजिक सुरक्षाको अवस्था कमजोर थियो, उनीहरूलाई रिइन्ट्रीको व्यवस्था गरेर उहाँहरूको सामाजिक सुरक्षाको प्रत्याभूति गरेका छौँ। बिमाको व्यवस्थामा पनि 5 वटा नयाँ स्किमहरू लागू गरेका छौँ। त्यो पनि मलाई लाग्छ कामदारको सुरक्षाको हिसाबले धेरै महत्त्वपूर्ण छ। युवाहरूले विदेशमा पसिना चुहाइदिएको कारण मुलुकको अर्थतन्त्र धानिएको छ। विदेशी मुद्रा आर्जन गर्ने निर्यातमुखी उत्पादनमा सरकारी कार्यक्रम फिका भइरहेको छ। अर्थतन्त्र सुचारू गर्न यसबेला वैदेशिक रोजगारी महत्वपूर्ण साधन भएको छ। तर यही क्षेत्र सरकारको उपेक्षामा परेको छ। कामका सिलसिलामा दिनहौ नेपाली युवाहरू विदेशमा मर्छन् र मारिएका छन्। यसरी मारिएका कतिपय युवाका परिवारले क्षतिपूर्ति समेत पाउँदैनन्। कामका लागि विदेशी नै युवाको सुरक्षामा सरकारी चासो देखिन्न। नेपाली युवाहरूलाई कसरी जोखिम रहित ढंगबाट विदेश पठाउने भन्ने सवालमा सरकारी प्रयास नाम मात्रैको छ। वैदेशिक रोजगार विभागले अहिले के गरेको छ भने कुनै मेन पावर छ र त्यसको कुनै जिल्लामा आफ्नो प्रतिनिधि छ भने त्यो प्रतिनिधि राख्न पाउने गरी हैन, त्यही मेन पावरसँग सम्बन्धित उसलाई उसको परिचय पत्र दिएर विभागले पनि एउटा आइडेन्टिटी कार्ड उपलब्ध गराएर 2 लाख रुपियाँ चाहिँ धरोटी मागेर चाहिँ एजेन्ट नियुक्ति गर्न पाउने अधिकार छ। तर त्यस्तो अहिले जुन दर्ता भएको एजेन्ट छन्, त्यस्तो दर्ता भएको एजेन्टबाट त्यस्तो समस्याहरू आएको छैन र भर्खरै दर्ता प्रक्रिया सुरु भएको छ। लगभग अब 80-90 जना कति दर्ता प्रक्रियामा आइसकेका छन् र बाँकी रहेको एजेन्टहरू जो छ गाउँमा चाहिँ मानिसहरूलाई पासपोर्ट लिने, पैसा लिने, सङ्कलन गर्ने, अनि यहाँ विभिन्न ठाउँमा मेन पावर खोज्दै मसँग यति मान्छे छन्, यो वैदेशिक रोजगार लगिदिनु भनेर यहाँ कुनै उसले यो काम त्यो काम नभनिकन यति मान्छे र पासपोर्ट छ भनेर उसले केही कमिसन आफूले उठाएको रकमबाट खाएर अनि मेन पावरलाई बुझाउने जुन प्रक्रिया छ त्यसबाट धेरै ठगी भएको अवस्था। विभागले वैदेशिक रोजगारीमा जान तयार भएका युवाहरूका लागि विभिन्न जानकारीहरू तय गरेको छ। यस्ता जानकारी थाहा पाएका र सोही अनुसार विदेश जाने युवाहरू तुलनात्मक रूपमा सुरक्षित हुन्छन्। उनीहरूले विदेशमा काम गरेर पैसा कमाउन पनि सक्छन्। तर यस्ता जानकारी कति युवामा पुगेको छ त? 27 जिल्लामा चाहिँ स्थानीय तहमा गाउँ विकास समिति, कार्यालय प्रमुख, सामाजिक परिचर्यालाई ओरिएन्टेसन गरेका छौँ। यसरी हामीले धेरै प्रयासहरू गरेका छौँ। मुख्य गन्तव्य मुलुकहरूको हामीले न्यूनतम पारिश्रमिकहरू तोकेका छौँ। तर यो व्यवसाय यति ठुलो छ, देशको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पाटोको रूपमा हामीले गरेकै साना प्रभावले समग्र वैदेशिक रोजगारमा रूपान्तरणमुखी परिवर्तन आयो त म भन्न सक्दिनँ। तर केही परिवर्तनको महसुस हुन सक्यो भने हामीले त्यसलाई चाहिँ हाम्रो सफलता मान्दछौँ।
दुर्गम जिल्लाको दुर्गम गाउँबाट दुबई र मलेसिया ताकेर काठमाडौँ पस्ने युवाहरू मात्रै होइन, काठमाडौँबाटै पनि दिल्ली हुँदै कुवेत र इजरायलमा पुग्नेहरूको संख्या ठूलो छ। अनधिकृत रूपमा विदेश जाने लस्कर घटाउन विभागको प्रयास पर्याप्त देखिएको छैन। यसका लागि विभागमा इमान्दार कर्मचारी सीमित अधिकार बाधक देखिएको छ। वैदेशिक रोजगार विभागलाई थप अधिकार दिने, इमान्दार कर्मचारीहरूलाई सुरक्षित वातावरणमा काम गर्ने व्यवस्था मिलाउने आदि काम सरकारले गर्नै पर्ने देखिन्छ। यसका लागि सरकारले सबैभन्दा पहिले वैदेशिक रोजगार विभागको नेतृत्व इमान्दार कर्मचारीका हातमा दिने, विभाग मातहतमा रहेका कर्मचारीको सरुवा गर्ने वा अन्यत्रका कर्मचारी ल्याउने एकल अधिकार महानिर्देशकलाई दिने, महानिर्देशकलाई अर्धन्यायिक अधिकार दिने, निश्चित सुरक्षाकर्मी परिचालनको अधिकार समेत दिएर विभागलाई बलियो बनाउनु पर्ने अवस्था छ। दर्शकहरू, सबै म्यान पावर कम्पनी र सञ्चालक ठग नै हुन् भन्ने होइन। यो क्षेत्र आफैमा महत्वपूर्ण छ, किनकि वैदेशिक रोजगारले मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउन अहम भूमिका निर्वाह गरेको छ। कम्तीमा पनि 4 खर्ब रुपियाँ वार्षिक रूपमा रेमिटान्स भित्रिने गरेको छ। तर यो सत्य हो कि यो क्षेत्रमा ठगहरूको बिगबिगी छ। हामी ठगी गर्ने म्यान पावर कम्पनी विरुद्ध निरन्तर खबरदारी जारी राख्नेछौं। सरकारवाला निकायलाई जनताको कठघरामा उभ्याउने हाम्रो प्रयास जारी छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primesstory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन्छौं। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल, नेक हरेक दिन स्पेशल। प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।